तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, यो देशमा सरकार यति कमजोर भएको छ कि एउटा सिम बेच्ने कम्पनीले उसलाई फनफनी घुमाइदिन्छ। मन्त्रीलाई उठ भने उठ्ने, बस भने बस्ने बनाइदिन्छ। दादागिरी यतिसम्मको छ कि नियमनकारी निकायलाई नै सजिलै धम्क्याइदिन्छ। कुरा एनसेल र एनटिसीको हो, जसको बदमासीले धुरी काटिसक्यो, तर यहाँ यिनलाई कसैले नियमन गर्न सकिरहेका छैनन्। फोनै नलाग्ने, बोल्दा बोल्दै फोन काटिने, डाटा खोल्दा बालुवाले पानी सोसे झैँ गरेर पैसा खाने यिनले यसरी लुटको धन्दा चलाइरहेका छन् कि मानौ यी वैधानिक डाकु हुन्। यिनलाई जे सुकै गर्न पनि छुट छ। एनसेलले वार्षिक रूपमा अरबौं रुपैयाँ आम्दानी लुकाइरहेको छ। एनटिसीले फर्जी बिलिङदेखि अनेकन धन्दा चलाइरहेको छ, तर यिनलाई कसैले पनि नत्थी लगाउन सकिरहेको छैन। आफूलाई साँडे सम्झिने यिनले नियमनकारी निकाय दूरसञ्चार प्राधिकरणलाई धम्क्याइरहेका छन्। आफ्नो मनपरी लुकाउनका लागि र मनपरी चलाइरहनका लागि टेरामक्स प्रविधिलाई पन्छाइरहेका छन्। आम्दानीको स्तर र सेवाको गुणस्तर जाँच्ने टेरामक्सले गोपनीयता भङ्ग गर्ने भन्दै अफवाह फैलाइरहेका छन्। एनसेल र एनटिसीले अति गरेपछि 6 महिनादेखि ताकेता गरेको दूरसञ्चार प्राधिकरणले भने अब सेवा नै रोकिदिने चेतावनी दिएको छ। सबै करतुत बाहिर ल्याउने तयारी गरेको छ। प्राधिकरणको चेतावनी र एनसेल एनटिसीको बदमासी हेर्नुहोस् यो रिपोर्टमा। भ्रष्टाचारीले आफ्नो धन लुकाउन र चोरले आफ्नो धन्दा छिपाउन जुन हदसम्मको हरकत गर्छ, ठिक त्यसै गरिरहेका छन् नेपालका दूरसञ्चार कम्पनीहरूले। आम्दानी नै लुकाएर राजस्व हिनामिना गर्दै आएको एनसेल र आम्दानी नै गोलमोटोल गर्ने एनटिसी दुवै आफ्नो करतुत लुकाउन अनेकन दाउपेच गरिरहेका छन्। कतिसम्म भने यी दुवै कम्पनीले नियामक निकायलाई नै धम्क्याउन थालेका छन्। यिनलाई नियमन गर्नका लागि 6 महिनादेखि दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि जडान गर्न ताकेता गरिरहेको छ, तर यिनीहरू बेवास्ता गरेर मात्रै बसिरहेका छैनन्, साँडे जसरी टुक्रिन थालेका छन्। पछिल्लो पटक 7 दिने समय सीमा दिएर प्राधिकरणले एनसेल र एनटिसीलाई पत्र काटेको थियो, तर त्यो पत्र अनुसार काम गर्न सहयोग गर्नुको साटो आफ्नो पोल खुल्ने डरले हुँदै नभएको कल रेकर्डको विषय उचालेर भित्रभित्री अनेकन खेल खेल्न थालेका छन्। ग्राहकको गोपनीयता भङ्ग हुने भन्दै आफ्नो कालो करतुत लुकाउन खोजिरहेका छन्, जसका विरुद्ध प्राधिकरण आक्रामक बन्ने तयारी गरेको छ। यदि टेरामक्स प्रविधि जडान गर्न अटेर गरे, विदेशबाट उपकरण आयात गर्दा वा विदेशी मुद्रा सट्टै लगायतका प्रयोजनमा एनसेल र एनटिसीलाई सहयोग नगर्ने चेतावनी दिएको छ। उस्तै परे सेवामा कुनै असर पर्यो भने समेत आफूहरू जवाफदेही नहुने प्रश्न पारेको छ। त्यो फेसिलिटेसन्स गर्ने काम जुन छ, त्यो फेसिलिटेसन्स गर्ने काम चाहिँ रोकिएको छ। खास त्यो फेसिलिटेसनमा के हुन्छ नि? अब फेसिलिटेसन्समा चाहिँ के छ भने, जस्तै विदेशबाट ब्यान्डविथ ल्याउँदाखेरि प्राधिकरणको जुन सिफारिस चाहिन्छ, त्यो ब्यान्डविथ सिफारिस, उपकरणहरू ल्याउँदाखेरि चाहिँ जुन स्वीकृति र सिफारिस चाहिन्छ, त्यो स्वीकृति र सिफारिस, र त्यसपछि चाहिँ विदेशी मुद्राहरू बाहिर पठाउँदाखेरि जुन भन्ने अब त्यसको चाहिँ सिफारिस जुन छ त्यो रोकिन्छ। दूरसञ्चार प्राधिकरणलाई टेरामक्स प्रविधि जडान गर्न पटक पटक गरेको ताकेता र पछिल्लो पटक गरेको पत्राचारलाई एनसेल र एनटिसीले बेवास्ता गर्नुको मुख्य कारण नै उनीहरूको पोल खुल्ने डर हो। यो प्रविधि जडान हुने बित्तिकै कुन कम्पनीको सिमबाट कल बाइपास भइरहेको छ, कति लाख कल फोन भयो, गुणस्तर कस्तो छ भन्ने कुरा पत्ता लाग्नेछ। जुन पत्ता लाग्दा उनीहरूले अहिलेसम्म राज्यलाई ठगी खाएको सबै पोल खुल्ने मात्र होइन, उनीहरूको धन्दा नै चौपट हुनेछ। यही कारण एनसेल र एनटिसी कुनै हालतमा टेरामक्स जडान गर्न चाहिरहेका छैनन्। सबै कुरामा गोपनीयता भन्ने हो त राज्यले कसैको केही हेर्नै पाएन। त्यो बैंकमा जानै भएन, बैंकको डाटा हेऱ्यो भने गोपनीयता हक हुने भयो, हनन हुने भयो। टेरामक्सले कहाँ छेउ चाहिँ गोपनीयता हनन हुन्छ हामीलाई भनिदिनु पर्यो नि त। विज्ञले होइन भनिरहेछन्, सबैले होइन भनिरहेछ, प्राधिकरणले होइन भनेर ल्याइरहेछ। यसले अटोमेटिक हिसाबले फ्रड कहाँ चाहिँ हेर्छ, फ्रड कता भइरहेछ, कुन कलहरू चाहिँ रेकर्ड हुन सकेन स्टेटमा, कुन चाहिँ कललाई आम्दानी मान्दैन। यो त सेवा प्रदायक माथिको निगरानी हो। कहाँ यसले डेटा लिकका कुरा भने? डेटा लिक त उसले राज्यले कसैलाई केही गर्नै भएन, सबैमा डेटा लिक हुने एक्सेस। तपाईँले तपाईँको कम्प्युटरमा एन्टिभाइरस राख्नुभयो भने त्यो एन्टिभाइरसले तपाईँको कम्प्युटर हेर्छ कि हेर्दैन?
त्यहाँ सस्पिसियस एक्टिभिटी त मोनिटर गर्छ त्यसले के अब त्यो डाटा लिक भन्ने त्यसलाई हाम्रो सिस्टमले सस्पिसियस एक्टिभिटी मोनिटर गर्ने हो। गोपनीयताको कारण देखाउँदै टेरामक्स जडान गर्न एनसेल र एनटिसीले अटेर गरिरहँदा दूरसञ्चार प्राधिकरणले भने यसले ग्राहकको गोपनीयतामा कुनै पनि असर नपार्ने र नछुने प्रश्न पार्दै आएको छ। तर यति हुँदाहुँदै पनि एनसेल र एनटिसी यही गोपनीयताको कारण देखाउँदै यति ठुलो बदमासी गरिरहेका छन् कि राज्यलाई हरेक वर्ष अरबौं क्षति पुर्याइरहेका छन्। जस्तो एनसेलको करतुत हेर्नुहोस्। आर्थिक वर्ष 2074-75 मा 59 अर्ब 69 करोड आम्दानी गरेको एनसेलले आर्थिक वर्ष 2078-79 मा जम्मा 39 अर्ब 50 करोड आम्दानी भएको देखाएको छ। झ्याप्पै 20 अर्ब 19 करोड कम आम्दानी देखाएको एनसेलको ग्राहक संख्या भने यो अवधिमा 8 लाखले बढेर 1 करोड 71 लाख पुगेको छ। ग्राहक संख्या बढ्ने, प्रयोग दर बढ्ने, तर आम्दानी 20 अर्ब भन्दा धेरैले घट्ने, यस्तो हुन्छ कसरी? यसको जवाफ एनसेल दिनै चाहदैन। बरु यो पोल खुल्ने डरले नेपाल दूरसञ्चार प्राधिकरणले ल्याएको टेरामक्स सिस्टम जडान गर्न कसरी हुन्छ अवरोध गरिरहेको छ। ग्राहकको गोपनीयतालाई बहाना बनाउँदै पन्छाउने मात्रै होइन, सरकारी स्वामित्वको एनटिसीका युनियनलाई उचाल्ने समेत काम गरिरहेको छ। एउटा आक्षेप के लाग्यो भने तपाईहरुमाथि टेरामक्स भन्ने सुन्नु भएको होला सरले। नेपाल दूरसञ्चार प्राधिकरणले कार्यान्वयन गर्न खोजेको टेरामक्स एनटिसी र एनसेलले कार्यान्वयन गर्न चाहेनन् भन्ने कुरा सुन्नमा आयो र एनसेलले बाध्यतावश केही डिभाइसहरू जडान गर्न दिए पनि एनटिसीले दिएको छैन र त्यसको विरुद्धमा कर्मचारी युनियनहरू आन्दोलन गरिरहेछन् भन्ने सुन्यो। यसमा कति सत्यता छ? त्यो विषयमा आन्दोलन गरेको विषय तपाईहरुले पनि न्युजमा अथवा कतै पढ्नु होला। आन्दोलन गरिसकेका छैनौं हामीले। त्यो टेरामक्स जोड्ने विषयमा हाम्रो विमति छ, असहमति छ, त्यो हामीले जाहेर गरेका छौं। के कारणले तपाईहरुको असहमति? अब त्यसमा टेरामक्स भन्ने विषयमा अब त्यो गोपनीयताको विषय बढी महत्त्वपूर्ण रूपमा उठ्या छ र त्यो विषयलाई लिएर हामीले चाहिँ त्यो हामी पहिलेदेखि जसरी गरिरहेथ्यौं त्यो विषय चाहिँ गोपनीयताको विषयलाई लिएर हामीलाई अलिकति हाम्रो सेवा विस्तार र वितरणमा हाम्रो ग्राहकहरू सशंकित हुन्छन् कि भन्ने विषयमा हाम्रो अलि असहमति हो, हाम्रो विमति हो त्यो विषयमा। के हो त्यसले तपाईले भन्न खोज्नु भएको ग्राहकलाई त्यसले पुर्याउन सक्ने क्षति, ग्राहकको गोपनीयता त्यो भनेको के हो प्रश्न भन्नु के हुन्छ त्यो जडान गर्छ? तपाईले यो विषयमा के जान्न खोज्नु भएको त्यो विषयमा टेरामक्स सिस्टम जडान गरेपछि त्यसले चाहिँ ग्राहकको गोपनीयता भङ्ग हुन्छ, ग्राहकको सेवामा क्षति पुग्छ भन्ने जुन तपाईले कुरा गर्नुभयो नि त्यो चाहिँ कसरी हुन्छ मलाई त्यसको भन्दैन उत्तर। त्यो विषयमा जो सब्स्क्राइबरहरू छ नि, अब त्यो इन्डिभिजुअलको जो मोनिटरिङ गर्ने पाटो छ हैन, त्यो विषय चाहिँ र त्यहाँको जो सबै ग्राहकहरूको जो इन्फर्मेसनहरू मतलब कन्ट्रोल गर्ने, त्यसलाई मोनिटरिङ गर्ने अथवा त्यसलाई उ गर्ने जो विषय छ नि, त्यो चाहिँ जुन हामीले गरिरहेछौँ, हाम्रो सिस्टमले आफैले गरिरहेछ र त्यो कसैले अन्यत्र कसैले नगरोस् भन्ने हाम्रो चाहना हो। निजी कम्पनी एनसेलले आफ्नो करतुत ढाकछोप गर्न अनेकन प्रयत्न गरिरहँदा सरकारी स्वामित्वको एनटिसीले समेत टेरामक्सको विरोध गरिरहेको छ। एनसेलको राजस्व छलीमा सहयोगी बनेको छ। टेरामक्स त्यही प्रविधि हो जसले कल डिटेल देखाउने र त्यही आधारमा वास्तविक आम्दानी पत्ता लगाउने काम गर्छ। कहीँ कतै कसैले कुनै कम्पनीको सिम प्रयोग गरेर कल बाइपास लगायतको बदमासी गरिरहेको छ कि भन्ने जानकारी दिने काम गर्छ। अब यो प्रविधिको सरकारी स्वामित्वमा रहेको एनटिसीले विरोध गर्नुपर्ने कारण के हो? किन एनटिसी टेरामक्स जडान गर्न बखेडा झिकिरहेको छ? टेरामक्सको जुन कुरा छ, जुन नेपाल दूरसञ्चार प्राधिकरणबाट जुन जडान गर्न अनुरोध भएको, त्यसमा चाहिँ हाम्रो तर्फबाट क्लियरिटी नभएको कुरा, कानुनी पक्ष र प्राविधिक पक्षमा क्लियरिटी नभएको हुनाले कसरी हुन्छ, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अलिकति हामीले थप गर्नुपर्ने हुनाले त्यो अनुसार हाम्रो अवधारणा, हाम्रो धारणा राखेर चाहिँ हामीले दूरसञ्चार प्राधिकरणलाई पनि हामीले अनुरोध गरेर पठाएका छौँ। हालको अवस्थामा एनसेलसँग 1 करोड 71 लाख ग्राहक छन्। एनटिसीसँग 2 करोड 10 लाख ग्राहक छन्। एनसेलसँग जम्मा देशभर 540 जना कर्मचारी छन्। एनटिसीसँग झन्डै 8 गुणा बढी अर्थात् 4224 कर्मचारी छन्। एनसेलले 3670 वटा टावर खडा गरेको छ।
एनटिसीसँग 4407 वटा टावर छ। हर हिसाबले एनसेल भन्दा कैयौं गुणा बलियो छ एनटिसी। तर आम्दानी भने एनसेल भन्दा एकै वर्षमा 21 अर्ब भन्दा कम हुन्छ कसरी? निजी कम्पनी एनसेलले एकै वर्षमा 59 अर्ब कमाउँदा सरकारी स्वामित्वको बलियो एनटिसीले कसरी 38 अर्ब मात्रै कमाउँछ? यसको प्रश्न जवाफ स्वयं एनटिसीसँग छैन। यही करतुत थाहा हुन्छ भन्ने डरले एनटिसीका प्रबन्ध निर्देशक सुनिल पौडेल कर्मचारी युनियनलाई उचालेर राजनीति गरिरहेका छन्। सरकारले ल्याएको योजनालाई असफल बनाउन अनेकन कसरत गरिरहेका छन्। हुँदै नभएको गोपनीयताको कारण देखाएर अन्योलता उत्पन्न गराउने काम गरिरहेका छन्। अब यो हाम्रो अन्यलता भन्दा नि हामी चाहिँ जुन हाम्रो यो कानुनी रूपमा जुन हाम्रो ग्राहकहरूको गोपनीय विवरणहरू चाहिँ हाम्रो सुरक्षा गर्न हाम्रो जिम्मेवारीको रूपमा तोकिएको छ। यो कुरालाई कसरी हुन्छ, यसले गर्दा के त्यसमा आउने इस्युजहरू के आउन सक्छ भन्ने कुरालाई एउटा र हाम्रो प्राविधिक रूपमा चाहिँ हामीले यसमा जडान भइसकेपछि चाहिँ हाम्रो प्रणालीको सञ्चालन कस्तो हुन्छ त्यो भन्नेको झन् हामी चाहिँ अझ स्पष्ट हुन चाहिँ खोजेका हौँ। टेलिकम क्षेत्रलाई नियमन गर्न नेपाल दूरसञ्चार प्राधिकरण बनेको हो। तर त्यही नियमन गर्ने निकायलाई आफ्नो डाटा नदेखाउने भनेको केवल दादागिरी मात्रै भएको विज्ञहरू बताउँछन्। उनीहरूको अनुसार यो भनेको राष्ट्र बैंकले कुन बैंकमा कति पैसा छ भनेर हेर्न नपाउने भने जस्तै अवस्था हो। वार्षिक अरबौं रुपैयाँ घोटाला गर्ने र जनतालाई फोनै नलाग्ने सेवा दिने यिनले देखाएको दादागिरी मात्रै हो। कुन बैंकमा जनताको कति रकम छ, त्यो रकम कहाँ प्रयोग भइरहेको छ, कतै पैसा गडबड पो भएको छ कि भनेर राष्ट्र बैंकले बैंकहरूलाई सोध्न र हेर्न नपाउने हुन्छ र? कुनै हालतमा हुन्न। तर एनसेल र एनटिसीले भने यही हरकत देखाइरहेका छन्। नियमनकारी निकाय दूरसञ्चार प्राधिकरणलाई आफ्नो डाटा देखाउँदिन, के गर्न सक्छस् गर भन्दै धम्क्याइरहेका छन्। त्यो पनि 6 महिनादेखि निरन्तर। नियमनकारी निकायलाई धम्क्याउने यी कम्पनीले जनतालाई कति लुटे होलान्, कुन हदसम्मको बदमासी गरेका होलान्, आफै अनुमान गर्नुहोस्। तर उदेक लाग्दो कुरा चाहिँ के छ भने यिनको बदमासी र दादागिरी सामु मन्त्री र सचिव नै निरीह बनिरहेका छन्। 3 अर्बको टेरामक्स प्रविधि अलपत्र हुँदा समेत चुइक्क बोलिरहेका छैनन्। आखिर किन बोल्दैनन् मन्त्री र सचिव, तो देखाउने छौं तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी आफ्नो पोल खुल्ने डरले टेरामक्स जडान गर्न नमानेका एनसेल र एनटिसीलाई दूरसञ्चार प्राधिकरणले दिएको चेतावनी र मन्त्री सचिवको रहस्यमय मौनता देखाइरहेका छौं। टेरामक्सले गोपनीयता भङ्ग गर्छ कि आम्दानी र गुणस्तर जाँच्ने काम गर्छ, यो विषयमा विवाद उत्पन्न भएपछि जाँच्ने काम मन्त्री र सचिवले गर्नु पर्दैन? यत्रो विषय बाहिर आएपछि समन्वय गरिदिनु पर्दैन? वास्तविकता के हो भनिदिनु पर्दैन? तर मन्त्री सचिव यो सब गर्न त परको कुरा चुइक्क बोलिरहेका छैनन्, जसको बलमा एनसेल र एनटिसीले प्राधिकरणलाई धम्क्याउन थालेका छन्। 3 अर्ब खर्चिएर किनेको टेरामक्सका विषयमा किन बोल्दैनन् मन्त्री र सचिव? के हो नियत? हेर्नुहोस् यो रिपोर्टमा। झट्ट हेर्दा यो कुनै व्यापारीको गोदाम चाहिँ लाग्ने यो स्टोर रुम नेपाल दूरसञ्चार प्राधिकरणको हो, जहाँ 6 महिनादेखि यसै गरी टेरामक्स प्रविधिका उपकरणहरू थन्किएका छन्। एनसेल र एनटिसीले जडानका लागि स्पेस नदिँदा झन्डै 3 अर्बको यो प्रविधि यसै गरी अल्पत्र छ। अरबौं आम्दानी नै हिनामिना गर्न र राजस्व छल्न पल्किएका दूरसञ्चार कम्पनीहरू आफ्नो करतुत बाहिर आउने भएपछि अहिले टेरामक्स सिस्टम पन्छाउन खोजिरहेका छन्। कतिसम्म भने कर्मचारी युनियनलाई उचालेर यसको विरोध गर्न लगाएका छन्, जसमा यिनीहरू चुपचाप समर्थन जनाइरहेका छन्। बाहिर हामीले अवरोध गरेको छैन भन्ने भित्रभित्रै एनसेलसँग मिलेर एनटिसीले समेत यसको विरोध गरिरहेको छ। 3 अर्ब भन्दा बढी खर्चेर ल्याएको टेरामक्स सिस्टम एनसेल र एनटिसीकै अवरोधका कारण 6 महिनादेखि गोदामै थन्केर बसेको छ। तर मुख्य कुरा, जसले लाइसेन्स दिएको हो उसैले गुणस्तर र आय स्तर जाँच गर्छु भन्दा यो स्तरको विरोध किन?
अब रेभिन्यू घट्दो क्रममा रहेकोमा चाहिँ हामी पनि चिन्तित छ, किन ग्लोबल तपाईँको टेलिकम्युनिकेसन इन्डस्ट्रीको हेर्नुभयो भने चाहिँ अलिकति हामी चुनौतीपूर्ण अवस्थामा छौँ। र त्यसो भन्दा पनि हाम्रो के छ, हाम्रो जुन प्रणाली कस्तो छ, हाम्रो तपाईँको अवस्था के छ भन्ने कुरामा नियमकारी निकायले त सधैँ पहुँच प्राप्त गर्छ। उहाँहरूले माग्नुभएको डेटाहरू हामीले हरेक बेला दिन्छौँ र त्यसमा पनि उहाँहरू अलिकति सन्तुष्ट हुन सक्नुभयो भने उहाँले अनसाइडमा आएर पनि हाम्रो डेटाहरू हेर्ने गर्नुभएको छ। र यो क्रममा चाहिँ जुन हाम्रो रेभिन्यू कस्तो छ के छ भन्ने कुरामाथि के उहाँहरूको पहुँचै नभएको, उहाँहरूको पहुँच अलरेडी छ। र त्यो रूपमा चाहिँ मैले फेरि अहिले मैले भनेको कुरा पुनः दोहोऱ्याउन चाहेँ कि यो प्रणालीको सम्बन्धमा चाहिँ हामी अलिकति प्रष्ट हुनु पनि जरुरी छ, हामी आफै प्रष्ट हुनु जरुरी छ र यसमा कसरी जाने भन्ने कुरामा प्राविधिक पाटो पनि मैले कुरा राखेर अलिकति कानुनी पाटो पनि कुरा राखेँ। त्यसैले गर्दाखेरि चाहिँ अलिकति कसरी जाने भन्ने कुरामा चाहिँ थप प्रष्ट हुनु जरुरी रहेको कुरा छ। मोहनबहादुर बस्नेत सञ्चार मन्त्री भएका बेला 2074 असोज 16 गते टेरामक्स प्रविधि भित्राउने निर्णय भएको थियो। अदालतमा नै झन्डै 4 वर्ष अल्झिएको यो विषय भन्सार विवाद हुँदै अहिले दूरसञ्चार प्राधिकरणसम्म आइपुगेको छ। तर यतिका धेरै झमेला झेल्दै आइपुगेको अरबौँको सामान गोदाममा थन्किँदा समेत सञ्चार मन्त्रालय यो विषयमा मौनता साधेर बसेको छ। सञ्चार सचिव एनटिसीको अध्यक्ष हुने प्रावधान छ। उनलाई पटक पटक पत्र गए पनि उनी चुपचाप छन्। सञ्चार मन्त्री रेखा शर्मा चुइक्क बोलेकी छैनन्। आखिर यत्रो विवाद हुँदासम्म पनि मन्त्री र सचिव किन मौन छन्? मन्त्रालयका सचिव र मन्त्रीसँग हामीले यस विषयमा धारणा लिन पटक पटक प्रयास गर्यौं, तर उनीहरू क्यामेरा अघि बोल्न मानेनन्। क्यामेरा पछाडि प्राधिकरणले यो विषयमा जानकारी नगराएको र यो उसकै दायित्व हो भन्दै पन्छिए। तर प्राधिकरणका अध्यक्ष खनाल यी सबै विषयमा उनीहरूलाई थाहा छ र पटक पटक ध्यानाकर्षण गराएको दाबी गर्छन्। सचिवज्यूलाई नै बोधार्थ छ, मन्त्रीज्यूलाई नै बोधार्थ छ नेपाल टेलिकममा भए अब्स्ट्याकल यो राख्ने सम्बन्धीमा सहयोग नभएको विषयमा र भेटिएर मिटिङमा मैले जानकारी गराएको छु। र यो मन्त्रीस्तरीय बैठक मन्त्रालयमा बैठक हुन्छ, त्यो बैठकमा नै कुराहरू उठाएको छु मैले। र राइटिङमै गएको बोधार्थलाई जानकारी भएन भन्ने कुरा त कसरी भयो? फेरि त्यही मन्त्रालयको निर्देशन कार्यान्वयन गरे, मन्त्रालयले त आफ्नो निर्देशन किन पालना भएन भन्नुपर्ने स्थितिमा त्यहाँको निर्देशन पालना भएको छैन है, हामीले यो गर्दाखेरि तहाँ मातहतकै निकायमा भएको छैन भनेर हामीले जानकारी गराएको छौँ। उहाँहरू दुईजना अवेर हुनुहुन्छ। स्रोतका अनुसार सञ्चार सचिवले नै एनसेलले समेत अहिले टेरामक्स जडान गर्न नहतारिनु भन्ने अनौपचारिक सन्देश पठाएका छन्, जसको बलमा एनसेल पनि प्राधिकरणलाई हेपेर बसिरहेको छ। एनटिसी त कर्मचारी युनियन नै उचालेर विरोध नै गरिरहेको छ। एनटिसीका हाकिमहरू बिग्रदै गएको गुणस्तर सुधार्न भन्दा पैसा कमाउने धन्दामा लिप्त छन्। कतिसम्म भने यिनीहरूले सिस्टम नै रोकेर टेलिकमको बिलिङ सिस्टमबाट पैसा गायब बनाएको पाइएको छ। पछिल्लो समय नेपाल टेलिकमको सिस्टम नै बेला बेलामा रोकिने गरेको छ। प्राय जसो फोन नलाग्ने, फोन लागे पनि आवाज राम्रोसँग नसुनिने जस्ता समस्या उस्तै छ। टेलिकमको बिलिङमा 10% रकम हराइरहेको छ। चिनिया कम्पनी एसियन इन्फोले बिलिङ गर्दा नै 10% सिस्टमबाट हराउने गर्छ। टेलिकमले वार्षिक 37 अर्ब रुपियाँ भन्दा धेरै बिलिङ गर्ने गरेको छ। अहिलेको हिसाबले पनि टेलिकमलाई एसियन इन्फोबाट बिलिङ गर्दा 3 अर्ब 70 करोड भन्दा बढी घाटा हुन्छ। यो जान्दा जान्दै टेलिकमले 5 वर्षका लागि एसियन इन्फोसँग नै सम्झौता गरेको भेटिएको छ। यत्रो विषय आउँदा पनि मन्त्री र सचिव नबोल्नु रहस्यमय छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा टेरामक्सका विषयमा उठेको विवाद र एनसेल एनटिसीले गरेको बदमासी देखाइरहेका छौं। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको रिपोर्टले भन्छ कल बाइपास मार्फत अरबौं रुपियाँ गुमिरहेको छ राज्यको, र यसमा एनटिसीको सिम सबैभन्दा धेरै प्रयोग भएको छ। यदि टेरामक्स हुन्थ्यो भने यो सब तत्कालै रोकिने थियो, तर खान पल्किएका कर्मचारी युनियनहरूले यो रोक्न अनेकन गरिरहेका छन्। यही कारण उनीहरू टेरामक्सको विरोध गरिरहेका छन्। टेरामक्सले के गर्छ के गर्दैन, हेर्नुहोस् यो रिपोर्टमा। गत जेठ 23 गते चिनिया नागरिक झाओ जियाङपिङ र नेपाली गणेश श्रेष्ठ पक्राउ परे। उनीहरूको पक्राउ पर्नुको कारण थियो कल बाइपास। पेसाले सफ्टवेयर इन्जिनियर झाओले ललितपुरको टिकाथलीको एउटा घरमा अनलाइन बिजनेस गर्ने भन्दै फ्ल्याट नै भाडामा लिएर कल तथा एसएमएस बाइपास गर्दै आएका थिए।
उनले एसएमएस बाइपासबाट कति रकम राज्यलाई घाटा लाग्यो भन्ने कुरा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले त्यसको अनुसन्धान गरिरहेको छ। तर सिआइबी स्थापना भएदेखि कल बाइपास गर्ने विरुद्ध गरेको अपरेसनमा ब्युरोले 116 स्थानमा कल बाइपास गर्ने 179 जनालाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 5357 एनटिसीका सिम, 20003 वटा एनसेलको सिम, 989 वटा युटिएल र 1749 वटा स्मार्ट सेलका सिम गरी 28098 वटा सिम बरामद गरेको छ, जसबाट राज्यको 12 अर्ब 22 करोड 95,12,403 रुपियाँ गुमेको निष्कर्ष ब्युरोको छ। यो अब सूचना प्रदायक सञ्चार सेवा प्रदायक संस्थाहरूसँग समन्वय गरेर माग्दाखेरि हामीले यो जति व्यक्तिहरू पक्राउ परे र अनि त्यस पछाडि यसको क्षति कति भयो भनेर मागदाबी लिँदाखेरि हालसम्मको यो 116 वटा अपरेसनमा तपाईँको 12 अर्ब 22 करोड 95,12,403 रुपियाँको हामीले मागदाबी अदालतसम्म चाहिँ पेश गरेको। यता सिआइबीको रिपोर्टले यसो भन्दै गर्दा एनसेल र एनटिसीले पनि आफ्नो वार्षिक आम्दानी लुकाएर हरेक वर्ष आम्दानी घटेको देखाउँदै आएको छ, जसबाट राज्यलाई कति घाटा भइरहेको छ, राज्यको अर्बौं रकम यत्तिकै यसै गरी गुमिरहेको छ। राज्यको अर्बौं रकम यत्तिकै यसै गरी गुमिरहेको छ भन्ने यी तथ्याङ्कहरूले पनि पुष्टि गरेको छ। अझै यसै गरी नेपालका विभिन्न स्थानमा बसेर विदेशी तथा नेपाली नागरिकहरूले अवैध रूपमा कल बाइपास गरिरहेका घटना त बाहिर आएकै छैनन्। हालको अवस्थामा यहाँका टेलिकमसँग कल बाइपास पत्ता लगाउने कुनै प्रविधि नै छैन, जसले गर्दा वर्षेनी अर्बौं रकम कल बाइपासका कारण राज्यले गुमाइरहेको छ। यही कारण नेपाल दूरसञ्चार प्राधिकरणले कल बाइपास लगायतका हुने अवैध धन्दालाई रोक्न टेरामक्स प्रविधि भित्राएको हो। तर टेरामक्सले ग्राहकको कल रेकर्ड गर्छ भन्दै दुष्प्रचार गरेर टेरामक्स सिस्टम लागू गर्न नदिन एनसेल र एनटिसी हात धोएरै लागि परेका छन्। जहाँ लगेर सिस्टम जोडिन्छ, हाम्रो नेपालमा एउटा चेन्ज रेसिस्ट कल्चर छ। मैले गरेको काममा केही कमजोरी पत्ता लगाउने हो कि भोलि म चाहिँ ओहो म पर्ने हो कि भन्ने एउटा चेन्ज रेसिस्ट कल्चर छ हामी कहाँ। त्यो कल्चरले गर्दा ओहो हाम्रा गतिविधिहरू चाहिँ सबै पत्ता लाग्ने भए भनेर कुनै समूहले, किनभने यो क्षेत्रको रेभेन्यू ठुलो रेभेन्यू लस भएको छ राज्यको, कुनै शक्तिले काहीँ न काहीँबाट अदृश्य रूपमा केही गर्न खोज्या हो कि भन्ने आशंका लागेको छ। एकातिर यसरी कल बाइपास तथा एसएमएस बाइपासबाट राज्यको अर्बौं रकम गुमिरहेको छ, अर्कोतिर एनटिसी र एनसेलले पनि आफ्नो आम्दानी वर्षेनी लुकाउँदै जानुले यहाँ ठुलै गिरोहहरूको चलखेल छ भनेर बुझ्न त्यति गाह्रो छैन। टेरामक्सले आफूहरूको कर्तुतको पोल खुल्ने डरले टेरामक्स सिस्टम जोड्न यिनीहरू चाहिरहेका छैनन् र अनेक कुप्रचार गरेर राज्यको दोहन गर्न यिनीहरू लालायित छन् र उनीहरू यो टेरामक्स सिस्टमको विरोध गरिरहेको विज्ञहरू बताउँछन्। होइन भने यसरी राज्यको अर्बौं रकम गुमिरहेका बेला त्यसको नियमन गर्छु भन्दै दूरसञ्चार प्राधिकरणले जडान गर्न खोजेको टेरामक्स सिस्टम नेपाल टेलिकम र एनसेलले जोड्न किन दिँदैनन् त? कुनै पनि व्यक्तिको अथवा कुनै विशेषको चाहिँ प्राइभेसीलाई ह्याम्पर हुने भन्ने होइन। लफुल इन्टरसेप्टको मिनिङ भनेकै व्यक्ति प्राइभेसीमा जाँदैन। त्यसमा हुने चाहिँ केही जुन रेकर्ड छ अपडेट हुनुपर्ने, अर्थात् त्यसको स्ट्याटस के छ, त्योबाट के कति फ्लो भइरहेछ। अनि हामी प्रायः जसो एन्टिभाइरस सफ्टवेयर भन्छौँ नि कम्प्युटरमा भन्दाखेरि, सफ्टवेयरले नि त्यो हाम्रो सिस्टमलाई हेर्ने हो त्यहाँ छ कि छैन, इन्सपेक्ट गर्ने हो। त्यसरी नै रेगुलेटरले ट्राफिक इन्सपेक्ट गर्ने हो। यो सिस्टमले कुनै त्यो रेकर्डिङ गर्ने होइन, तपाईँको होल रेकर्ड गर्ने होइन, त्यो कल डिटेल रेकर्ड मात्र लिने हो। भनेको कति कल भयो, कति मिनट भयो, कति टाइम भयो, त्यसका चाहिँ त्यो सिग्नलिङ इन्फर्मेसनहरू लिने हो। अनि त्यो टाइम बेसिसमा, नम्बर अफ कल बेसिसमा, टाइम बेसिसमा उसले चाहिँ आफ्नो चाहिँ रेभेन्यूको लागि के कति हिसाब गरिरहेछ अपरेटरले त्यो चिजलाई भेरिफाई गर्ने अब्जेक्टिभ अनुसार चाहिँ जाने। विज्ञहरूका अनुसार यो टेरामक्स सिस्टमले ग्राहकको कुनै गोपनीयता हनन नगर्ने र यो विशुद्ध दूरसञ्चार कम्पनीहरूले दिने सेवा र आम्दानी के कति हो भन्ने निष्पक्ष पत्ता लगाउने प्रविधि भएको विज्ञहरूको दाबी छ, जुन प्रविधिले कल बाइपासदेखि ती टेलिकम कम्पनीले दिने सेवाको गुणस्तरसम्मको जाँचपाँच गर्नेछ। तर टेलिकम कम्पनीहरू भने त्यसलाई स्वीकार गर्न सकिरहेका छैनन्। यसले एकातिर राज्यको अर्बौं रकम डुबेको छ भने अवैध धन्दा गरेर अरूले अर्बौं कमाएका छन्। एनटिसी र एनसिएलको यो अडानका कारण यस्ता अवैध धन्दा गर्नेहरूलाई झन बढी राहत मिल्नेमा दुई मत छैन। के हो टेरामक्स प्रविधि, यसले के गर्छ के गर्दैन? टेरामक्स टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम दूरसञ्चार क्षेत्रमा हुने फ्रेडुलेन्ट एक्टिभिटिज भोइस तथा डेटा सर्भिसको गुणस्तर मापन तथा अनुगमन र भोइस तथा डेटाको टोटल भोल्युम यकिन गर्ने प्रविधि हो। विशेष गरी
टेरामक्सले टेलिकम कम्पनीले दिने सेवामाथि निगरानी गर्ने काम गर्छ। टेलिकम कम्पनीमा विदेशबाट आउने अनाधिकृत फोन कल बाइपासमाथि पूर्ण रूपमा निगरानी राख्ने यो प्रविधिले राष्ट्रिय र अन्तर्राष्ट्रिय भोइस डेटा ट्राफिक भोल्युम प्रेक्षण समेत गर्ने काम गर्छ। कल रेकर्ड सिडिआर विश्लेषण गर्ने, फ्रड पत्ता लगाउने र भोइस ट्राफिकको अवस्था पनि यसैले जाँच्न सक्छ। टेलिकम कम्पनीमा रहेको वास्तविक समस्या पत्ता लाग्ने र राजस्व थली गरे दायरामा आउने र समस्या पत्ता लागे समाधानमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। लुटी खान पल्केकाहरूको धन्दा चौपट हुने भएपछि यहाँ टेरामक्सको विरोध भइरहेको छ। मन्त्री र सचिवले मौन बसिदिएपछि लुट धन्दा मौलाइरहेको छ। तर एउटा कुरा, बैंकहरूले राष्ट्र बैंकलाई मान्दिन भन्दा अर्थमन्त्री चुप लागेर बस्न मिल्छ? मिल्दैन भने यहाँ एनसेल र एनटिसीले दूरसञ्चार प्राधिकरणलाई नटेरिरहँदा सञ्चार मन्त्री किन मौन हो? मन्त्रीज्यू आफ्नो अधिकार नबुझ्नु भएको कि यिनको प्रलोभनमा फस्नु भएको? होइन भने 3 अर्बको प्रविधि अलपत्र पर्दा किन मुखमा पानी हालेर बसिरहनु भएको छ? जवाफ दिनुहोस्। हौस् त, आजलाई यति नै। जाँदा जाँदै गत असार 19 गते नेपाली सेनाका 3 तारे जर्नेलले आफ्नो जग्गा भन्दै सार्वजनिक जग्गा र अन्य व्यक्तिको जग्गा मासी खान खोजेको विषयमा प्रसारित समाचारको खण्डन प्रस्तुत गर्दैछौँ। जुन समाचारका विषयमा खण्डन प्रकाशित गरिदिन जर्नल सीताराम खड्का र व्यवसायी राजेन्द्र साक्यले प्रेस काउन्सिल मार्फत आग्रह गरेपछि हामीसँग भएको प्रमाण र उनीहरूले खण्डनका लागि पठाएको पत्र यहाँ प्रस्तुत गर्दैछौँ। नेपाली सेनाका रथी सीताराम खड्का र व्यवसायी राजेन्द्र साक्यले सार्वजनिक र अन्य व्यक्तिको जग्गा हडप्न खोजेको विषयमा प्रसारित समाचारको खण्डन गरेका छन्। ताकि प्राइम टाइम टेलिभिजनको कार्यक्रम खबर अन्वेषण मार्फत हामीले गत असार 19 गते तथ्य र प्रमाण सहित कसरी सार्वजनिक र अन्य व्यक्तिको जग्गा आफ्नो भन्दै उनीहरूले हडपेको खबर प्रसारण गरेका थियौँ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मच्छेगाउँ स्थित किता नम्बर 25 को उनीहरूको जग्गाको क्षेत्रफल बढाएर सँगैको किता नम्बर 42 को सार्वजनिक जग्गा र सौदियार विष्णुमाया श्रेष्ठको किता नम्बर 494 को जग्गामा पर्खा लगाएको सप्रमाण खबर प्रसारित गरेका थियौँ। खबरमा पीडित स्थानीय वडा अध्यक्ष, नापी र मालपोतका अधिकारी र स्वयं जर्नेलकी श्रीमती र व्यवसायी साक्यका सहयोगीको समेत प्रतिक्रिया प्रसारण गरेका थियौँ। जसको खण्डन गर्दै रथी खड्का र व्यवसायी साक्यले आपत्ति जनाएका छन्। उनीहरूले खण्डनमा अदालतको आदेश बमोजिम नै आफूहरूले जग्गामा पर्खा लगाएको उल्लेख गरेका छन्। सत्य तथ्य नबुझी समाचार तयार पारेको आरोप लगाउँदै उनीहरूले आफूहरूको प्रतिष्ठामा आँच पुगेको दाबी गरेका छन्। उनीहरूले पहिलो पटक खण्डन प्रकाशित गरिदिन भन्दै असार 22 गते पत्र पठाएको र सोही पत्र बमोजिम असार 24 गते हामीले खण्डन प्रकाशित गरेका थियौँ। जुन कुरा हामीले यही 2080 साउन 1 गते प्रेस काउन्सिललाई समेत जानकारी गराइसकेका छौँ। पुनः चित्त नबुझेको भन्दै प्रेस काउन्सिलबाट यही मिति 2080 साउन 9 गते पुनः खण्डन प्रसारण गर्न निर्देशना आए अनुसार यो खण्डन प्रसारण गरेका छौँ। जर्नेल खड्का र उनका पार्टनर साक्यले पुनः मिति 2080 साउन 5 गते हामीले प्रसारण गरेको समाचार सामग्रीप्रति चित्त नबुझेको भन्दै प्रेस काउन्सिलले पुनः पत्र लेखेका थिए। सो पत्रमा आफूहरू विरुद्ध प्रसारित उक्त सामग्री भ्रामक, कपोकल्पित र झुटो विवरण भएको र कार्यक्रममा प्रयोग भएका शब्द, शैली र हाउभाउबाट आफूहरूको चरित्र र सार्वजनिक र सामाजिक प्रतिष्ठामा आँच आएको बताएका छन्। तर उनीहरूले हामीमाथि यस्तो गम्भीर आरोप लगाएर खण्डन छाप्न भने पनि हामीसँग यस विषयमा प्रसारित सामग्रीका तथ्य प्रमाणहरू सुरक्षित छन्। आवश्यक परे सम्बन्धित निकायलाई उपलब्ध गराउन समेत हामी तयार रहेको जानकारी गराउँदछौँ।